नमस्कार, म चन्दन छेत्री, महासचिव दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसन। हजुरहरुलाई एक दुईवटा सन्देश दिन आएको छु। सर्वप्रथम त हाम्रो हिजोदेखि नै किडाउन सुरु भएको छ, अनि यो किडाउन गर्नुको मुख्य कारणहरू पनि तपाईँहरूलाई विदित नै छ। अगाडिको प्रेस रिलिजमा नै हामीले दिइरहेको छौँ। हामीलाई सिलगढीमा भएको नो इन्ट्रीको अत्याचार, कतिवटा कुरामा अत्याचार भएको कारणले गर्दा हामीले यो हिजोदेखिको किडाउन गर्नु परेको हो। अनि हामीले किडाउन गरेको बादमा हामीलाई दार्जिलिङ जिल्लापालबाट खबर आए बापत हिजो हामी एउटा मिटिङमा गएको थियौँ, तर त्यस मिटिङमा पनि केही फलाफल ननिक्लेको कारणले गर्दाखेरि आजै यो किडाउनलाई हामी आजै लामो समयसम्म हामी लाने एउटा सोच लिएका छौँ। कारण हाम्रो जबसम्म यो डिमान्डहरू, हाम्रो डिमान्ड ठुलो पनि छैन, हाम्रो डिमान्ड एकदमै सानो छ। हाम्रो डिमान्ड यति नै हो, हामीलाई रोडमा खुल्लासँगले कुद्नु पाउँ, जसमा कि नो इन्ट्री नलागोस्। हामीले नो इन्ट्री नलागोस् भन्नुको मतलब यो होइन कि चारैपट्टिको नो इन्ट्री हटाइदिनु पनि भनेको छैनौँ। हामीले खालि मेनली फोकस चाहिँ हामीले गरेको छौँ सिमलबारीदेखिको, जुन चाहिँ अहिले सुकुना इलापाल चौधरी स्कुलदेखिको हामीलाई जुन चाहिँ नो इन्ट्री लगाइएको छ, हाम्रो पार्किङ एरियासम्म पनि हामीलाई जानु दिएको छैन। यो चाहिँ हामीले पुलिस प्रशासन सायद अनि डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई पनि हामीले मेमोरेन्डममा लेखिसकेका छौँ कि यो चाहिँ हामीलाई एकदमै त्यहाँबाट हटाइदियाजाओस्, अथवा एउटा सठिक हामीलाई नो इन्ट्रीको समय दियाजाओस् भन्ने हाम्रो एउटा माग छ। अनि हामीले उहाँहरूलाई क्लियरली भनेका छौँ कि हाम्रो जति पनि समस्याहरू छ, यो समस्याहरूको समाधान चाहिँ हामीलाई लिखितमा एउटा हामीलाई अफिसियल मिटिङ बोलाएर हुन्छ कि, अथवा उहाँहरूले हामीलाई नोटिफिकेसन दिएर हुन्छ कि, हामीलाई लिखित रूपमा यस समस्याको समाधान गरिदिए बापत हामी हाम्रो किडाउन खोल्नेछौँ। अनि हाम्रो भोलिसम्म पनि, भोलि हाम्रो 10 बजीसम्म पनि हामीलाई केही प्रशासनद्वारा केही पनि सुनवाई भएन, अथवा हामीलाई मिटिङमा बोलाएन, अथवा हामीलाई कुनै नोटिफिकेसन आएन भने हामी दार्जिलिङ जिल्लामा जति पनि पानीका गाडीहरू छ, वाटर सप्लाई युनिट जति छ, त्यो भोलिदेखिको हामीले पूर्ण रूपमा बन्द गर्ने एउटा घोषणा यहाँबाट हामी गर्न चाहन्छौँ।